दर्शकवृन्द कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आज कार्यक्रम लक टक हामीले स्टुडियोभन्दा बाहिरबाट प्रसारण गर्ने जमर्को गरेका छौँ। यतिखेर निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका उद्यमीहरू आफ्नो नेतृत्व चयन गर्न लोकतान्त्रिक पद्धतिबाट चुनावी प्रक्रियामा सहभागी भएका छन्। महासङ्घको यो लोकतान्त्रिक पद्धतिको निर्वाचन राजनीतिक वृत्तमा पनि चासोको साथ हेरिएको छ, किनभने कोभिडको महामारीमा पनि लोकतान्त्रिक पद्धतिलाई अपनाएर सुरक्षा मापदण्डलाई अपनाएर निजी क्षेत्रका सङ्घ संस्थाहरू उद्योगी व्यवसायहरूले नेतृत्व चयन गर्दैछन्। आज हामीले जिल्ला नगर तथा देशभरका उद्योगी व्यवसायहरूको भनाइ अथवा महासङ्घको नेतृत्वको बारेमा आगामी नेतृत्वले यति बेला महासङ्घ र अर्थतन्त्रलाई कसरी लिएर जानुपर्छ, यतिखेर बेरोजगारी बढिरहेको छ, श्रमिक मजदुरहरू पेसाकर्मीहरूको रोजगारी जोखिममा परेको छ, उद्योगी व्यवसायले श्रम सृजना गर्ने, रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई माथि उठाउने र सरकारसँग र स्थानीय तहसँग पनि कसरी सहजीकरण गरेर जाँदैछन् भन्ने कुरा जिल्ला उद्योग वाणिज्य क्षेत्रका उद्योग व्यवसायले पनि बताएको अवस्था छ। यिनै सन्दर्भलाई आजको कार्यक्रम लक टकमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। प्रस्तुत छ उद्योगी व्यवसायहरूको भनाइ आजको लक टकमा। 54 साधन सभा जुन कोभिड-19 को कारणले चाहिँ रोकिएको थियो र हामीले नेपाल सरकारसँग चाहिँ स्वास्थ्यको मापदण्डलाई चाहिँ हामी उहाँहरूको मापदण्डलाई चाहिँ स्वीकार गरेर चाहिँ यो निर्वाचन हामी अगाडि बढाइरहेको छौँ र हाम्रो समुद्घाटन समारोह अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीज्यूको निवासमा एकदम सफलतापूर्वक पुरा भएको थियो भने आज चाहिँ निर्वाचन भइरहेको छ र हामीले स्वास्थ्यको मापदण्डलाई चाहिँ ध्यानमा राखेर 3 ठाउँमा गरिरहेको थियौँ। पहिला चाहिँ हाम्रो एउटै ठाउँमा हुन्थ्यो, अहिले प्रज्ञा प्रतिष्ठानमा चाहिँ जिल्ला नगरको गरिरहेछौँ, कार्की ब्याङ्केट प्यालेसमा चाहिँ हामीले एसोसिएटको गरिरहेको छौँ भने उद्योग वाणिज्य महासङ्घमा चाहिँ हामीले वस्तुगत तर्फको गरिरहेको छौँ र सबै साथीहरूलाई चाहिँ स्वास्थ्यको मापदण्डलाई ध्यानमा राखेर चाहिँ यसलाई शान्तपूर्ण वातावरणमा चाहिँ अहिले मतदान भइरहेको अवस्था छ। देशभरका उद्योग व्यवसायहरू सहभागी हुनुहुन्छ होइन? देशभरको उद्योग व्यवसाय सहभागी हुनुहुन्छ र सबै उम्मेदवारहरू जो उठिरहनु भएको छ उहाँहरूलाई चाहिँ म शुभकामना पनि दिन चाहन्छु। निजी क्षेत्रले एउटा लोकतान्त्रिक पद्धतिबाट एउटा आफ्नो नेता चयन गरिरहेको अवस्था छ होइन? शासन र विधिको पद्धति कमजोर बन्दै गइरहेको अवस्थामा जुन यहाँले ठुलो प्रयास गर्नुभयो यसको लागि अहिले कोभिड-19मा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ एउटा सहमतिको साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा एज अ नेतृत्वको हिसाबले मैले चाहिँ एउटा चाहिँ माहौल बनाउने चाहिँ कोसिस पनि गरेँ। तर मलाई लाग्छ लोकतान्त्रिक ढङ्गबाट जुन निर्वाचन भइरहेको छ त्यो पनि एउटा चाहिँ एउटा राम्रो प्रक्रिया हो राम्रो नेता चुन्नको लागि र अवश्य नै निजी क्षेत्रका साथीहरूले चाहिँ एउटा राम्रो नेता जसले, किनभने सबैजना राम्रो व्यक्तित्व हुनुहुन्छ यसमा र भोलि नेतृत्वमा पुगेर उद्योग वाणिज्य महासङ्घको लागि निजी क्षेत्रको लागि केही गरौँ भनेर भावना लिएर गइरहनु भएको छ। त्यसकारणले चाहिँ सबैजना चाहिँ मलाई लाग्छ एउटा प्रतिस्पर्धात्मक हिसाबमा चाहिँ बलियो पनि हुनुहुन्छ होइन र उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। देशको विकासको लागि अर्थतन्त्र चलायमान बनाउनको लागि निजी क्षेत्र र सरकार दुवैको सहकार्य चाहिँ अपरिहार्य नै छ र झन् अहिलेको अवस्थामा र हामीले उद्योग वाणिज्य महासङ्घको आफ्नै इतिहास छ र हामीले सधैँ नै नेपाल सरकारसँग एउटा सहकार्य गरेर चाहिँ सहयात्री बनेर हामी कार्य गरिरहेका छौँ र आउने दिनमा पनि गर्छौँ भन्ने पनि हामीले विश्वास लिएका छौँ। कोभिड-19ले सबैतिरको उद्योग व्यवसायलाई प्रभावित बनाएको छ र खास गरी पर्यटन व्यवसाय, साना मझौला व्यवसाय, उत्पादनमूलक उद्योगहरूदेखि लिएर यातायातदेखि लिएर इभन यो कन्स्ट्रक्सन सेक्टरमा सबैतिर चाहिँ यसले चाहिँ थोरै मात्रामा चाहिँ यसले इफेक्ट गरेको छ र त्यसको लागि हामीले कोभिड सुरु हुँदाखेरि नै नेपाल सरकारसँग चाहिँ राहतको प्याकेजहरूको बारेमा, स्टिमुलस प्याकेजको बारेमा पहल गर्दै थियौँ र हामीले मौद्रिक नीतिबाट खास गरी साना मझौलाको लागि चाहिँ एउटा स्पेसल प्याकेज ल्याउनुपर्छ भनेर केही त्यहाँ राम्रा पक्षहरू पनि आएको छन्, तर त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ हामीले अझ स्ट्रङली चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेको छौँ। तर अब यो कोभिड-19 को जुन चुनौती छ त्यो चाहिँ धेरै वर्षसम्म देखिने भएकोले विभिन्न क्षेत्रमा यसमा अझ नेपाल सरकारसँग मिलेर चाहिँ हामीले यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि या आफ्नो व्यवसायलाई चाहिँ बन्द नहोस् कि एउटा निरन्तरताका साथ अगाडि बढोस्, त्यहाँ रोजगारी जुन छ उहाँहरूलाई चाहिँ रोजगारी चाहिँ हामी बन्द नहोस् भन्ने कुराले चाहिँ थुप्रै कुराहरूमा हामी प्रयास गरिरहेको छौँ। यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। महासङ्घमा धेरै युवा पुस्ताहरू आइसकेको अवस्था छ होइन? युवा उद्यमीहरू आइसकेको अवस्था छ। देशभरका युवा उद्यमीहरूलाई तपाईँ एउटा अभिभावकको रूपमा के भन्न चाहनुहुन्छ? अब मलाई चाहिँ आज यहाँ आउँदा चाहिँ मेरो आज यहाँ भोट केही छैन, म भोट लिएर आएको छैन,
तर पनि अब म यहाँ जुन संस्थामा मेरो जीवनको एउटा बहुमूल्य अवधि बित्यो र जहाँ चाहिँ मैले केही आफ्नो समुदाय बिजनेस कम्युनिटी र उसको मार्फत देशको अर्थतन्त्रमा पनि केही सेवा गर्ने जो मौका पाएको थिएँ त्यही सम्झनाको कारणले म चारैतिर म घुमेर आइरहेको छु जो 3 ठाउँमा भोटिङ भइरहेछ र जहाँ चाहिँ यो भोटरहरूको जो टर्नआउट छ त्यो अत्यन्तै उत्साहजनक छ। त्यसले गर्दा मलाई के खुसी लाग्यो भने यो एफएनसिसिआईप्रति जो हाम्रो उद्योगिक व्यवसायहरूको जो एउटा भावना छ र आस्था छ त्यसले चाहिँ यसमा झल्केको छ। त्यसकारण चाहिँ त्यो हेर्दा चाहिँ मैले एकदमै खुसी लाग्यो। म त अब 25 वर्ष भयो चुनाव लडेर, मेरो अन्तिम चुनाव 25 वर्ष परेर भएको थियो। त्यसपछि चाहिँ म अलिकति बाहिरै बसेको छु र अरू एनबिआई जस्तो संस्थाबाट मार्फत काम गरिरहेको थिएँ। तर म चाहिँ एकदमै उत्साहित भएको छु। अब जो जिते पनि अब सबैले काम गर्ने भनेको हाम्रो उद्योगिक व्यवसाय यो वर्गलाई नै गर्ने हो र देशको लागि नै गर्ने हो अन्ततोगत। त्यसकारण त्यसमा मलाई कुनै चिन्ता छैन, शङ्का छैन। राम्रो मान्छेहरू नै जित्नुहुन्छ र जो जिते पनि राम्रै देश सेवा र हाम्रो अर्थतन्त्रको सेवा गर्नुहुन्छ। यहाँ महासङ्घ पूर्व अध्यक्षको रूपमा हेर्दै गर्दाखेरि निश्चय जति बलियो र सशक्त हुनुपर्थ्यो त्यो चाहिँ नसकिरहेको भन्ने गुनासो पनि आइरहेको छ। पछिल्ला दिनहरूमा महासङ्घलाई सबल र सक्षम बनाउन के गर्नु पर्ला? अब यो समयको परिवर्तन अनुसार अलि हामी शिथिल भएर खालि चुनाव मात्रै एकमात्र उद्देश्य राखेर र महासङ्घको एउटा पोजिसन र इन्फ्लुएन्स को मात्रै यहाँ आउने भन्ने गर्दा चाहिँ अलिक गाह्रो हुन्छ होइन। अब झन् आउने दिनहरू त झनै कठिन हुन लागेको छ। यो 2-3 वर्ष त अत्यन्तै कठिन हुन लागेको छ। त्यस कारण चाहिँ मलाई लाग्छ कि यहाँ निस्वार्थ सेवा गर्ने को भावना चाहिँ अझ बढाउनुपर्छ यो लिडरसिपमा। र दोस्रो चाहिँ यो सेक्रेटेरिएटको प्रोफेसनलिज्म जो भन्छ नि व्यावसायिकता अलिक राम्रो बलियो दरियो चाहिँ सेक्रेटेरिएट सचिवालय अब त्यहाँको सेक्रेटरी जेनरलदेखि लिएर कर्मचारीहरू त्यो पनि एउटा अत्यन्तै एउटा आवश्यक तत्त्व हो जो चाहिँ मलाई लाग्छ कि अब हाम्रो नयाँ पुस्ताहरूले गर्ला त्यसलाई राम्रो। भर्खर यो निर्वाचन सुरु भएको छ बिहान करिब 9-9:30 बजेदेखि। यो चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो, प्रजातान्त्रिक स्वाभाविक प्रक्रिया हो। मलाई लाग्छ एउटा चाहिँ निर्वाचनको चाहिँ प्रक्रिया भनेपछि पक्ष विपक्ष भन्ने चाहिँ कुराहरू वास्तवमा चाहिँ आइरहेको हुन्छ। तर व्यावसायिक निर्वाचन पछि चाहिँ वास्तवमा पक्ष विपक्ष भन्ने चाहिँ हुँदैन। आखिर सबै व्यवसायी एउटै पक्ष हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ यो निर्वाचनमा जुन पक्षले चाहिँ निर्वाचित भए पनि वास्तवमा निर्वाचित अथवा पराजित भन्ने चाहिँ एउटा मानसिकता चाहिँ हुने छैन। व्यावसायिक भन्नाले एउटै एकै किसिमको चाहिँ स्वर हुनेछ भन्ने कुरा चाहिँ वास्तवमा यो आजको निर्वाचनको चाहिँ यो पिरियडमा चाहिँ म चाहिँ भन्न चाहिँ चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको विधानको चाहिँ जुन अनुसार चाहिँ यो गत चैतमा नै यो साधारण सभा भइसक्नुपर्ने चाहिँ हो। यो लकडाउनको कारणबाट, कोभिडको लकडाउनको कारणबाट यसलाई सर्दै 2-3 पटक सर्दै वास्तवमा चाहिँ यो आज निर्वाचन हुन गइराखेको चाहिँ छ। यसले चाहिँ के देखाउँछ भने भन्नाले जस्तोसुकै भन्नाले उसमा पनि एउटा चाहिँ प्रक्रियागत चाहिँ कुराहरू अथवा भन्नाले जुन एउटा विधानसम्मत चाहिँ हिसाबहरू जुन चाहिँ छ त्यो चाहिँ स्वास्थ्य प्रोटोकलहरू चाहिँ अपनाएर चाहिँ भन्नाले चाहिँ यो चाहिँ विधान सम्मत हिसाबले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ यो आजको निर्वाचन प्रक्रियाले भन्नाले प्रमाणित चाहिँ गरेको चाहिँ छ। यसमा देशभरका उद्योग व्यवसायहरूको यो वातावरणले उत्साहित हुनुभएको छ। डेफिनेटली हाम्रो यो चाहिँ नेपालको 77 जिल्लाको भन्नाले जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, त्यसै गरेर चाहिँ वस्तुगत सङ्घहरू र त्यसै गरेर एसोसिएट सदस्यहरूको चाहिँ यो चाहिँ वास्तवमा चाहिँ निर्वाचन हो। यसले चाहिँ सबै व्यापारीहरूको चाहिँ छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ नेतृत्व लिनको लागि हुने यो निर्वाचन भएको हुनाले यो आजको चाहिँ निर्वाचनमा सबै उद्योगी व्यवसायी र सरकारवाला सबै पक्षले त्यत्तिकै नै भन्नाले यसलाई चाहिँ भन्नाले कन्सर्न राखेको चाहिँ अवस्था चाहिँ छ र डेफिनेटली व्यवसायीहरू उत्साही हुने कुरा त स्वाभाविक नै चाहिँ भइहाल्यो। कोभिडभन्दा पहिला भनौँ अथवा कोभिडको जुन पहिला पनि नेपालमा चाहिँ व्यावसायिक एक्टिभिटीहरू तुलनात्मक रूपमा चाहिँ भन्नाले अब जति एक्सप्लोर हुनुपर्ने हो त्यति हुन सकेको अवस्था थिएन र यो कोभिडपछि झन् धेरै उद्योग व्यवसायहरू वास्तवमा चाहिँ बन्द भएको पनि अवस्था चाहिँ छ।
त्यसै गरेर रोजगारी पनि गुमाउनु परेको चाहिँ अवस्था चाहिँ छ। यसमा वास्तवमा यो आजको जुन यो चाहिँ निर्वाचन प्रक्रियाले एउटा चाहिँ अलिकति भन्नाले यसलाई चाहिँ होइन यो अलिकति यसलाई चाहिँ अलि भाइब्रेट चाहिँ बनाएको चाहिँ पक्कै चाहिँ हो। यसले चाहिँ अरू इकोनोमिक एक्टिभिटीहरूलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घले बहुतै सतर्कतापूर्वक चाहिँ सम्पन्न गर्ने भन्दा भन्दै पनि अब जुन भिड तपाईँहरूले देख्नुभयो अथवा भिड तपाईँहरूले देखाउन खोज्नुभयो यसको लागि चाहिँ हाम्रो साथीहरूले चाहिँ अलिकति संयमतापूर्वक गरिदिनु चाहिँ हुनको लागि हामीले अनुरोध गरि नै रहेको छु र अब उहाँहरूले त्यो फलो गर्ने प्रयास चाहिँ गरि नै रहनुभएको छ। कोभिड पछाडिको अर्थतन्त्र कसरी अगाडि बढ्छ यहाँ नेतृत्वमा पछाडिको अर्थतन्त्र चाहिँ अगाडि बढ्छ किनभने अपर्च्युनिटी नेभर के अरे स्टप हो। सो जहिले पनि अपर्च्युनिटी आइरहन्छ र अपर्च्युनिटी भनेको अब जहाँ तपाईँलाई कोभिडले अहिले समस्या ल्याए त्यहाँ समाधानको बाटो पनि खोलिरहेको हुन्छ। समाधानको बाटो भनेको अहिले जुन प्रकारले चाहिँ विश्वमा परेको महामारीले चाहिँ एउटा अर्थतन्त्रमा आतङ्क मचाएको छ त्यो आतङ्कलाई दूर गर्नको लागि नेपालमा स्पेसली अब कृषिलाई उत्पादक मुलुकको रूपमा चाहिँ हामीले चाहिँ तुरुन्तै सुरु गर्न सक्यो र यसलाई व्यवसायीकरण गर्ने हाम्रो जुन प्राथमिकतामा राखेर यसलाई अगाडि बढायो भने सरकार नेपाल सरकार र हाम्रो प्राइभेट सेक्टरको चाहिँ जोइन्ट ह्यान्डमा मलाई लाग्छ कि विश्वमा एउटा कीर्तिमान हासिल गर्नको लागि एउटा राम्रो कदम हुन्छ र यसले चाहिँ हाम्रो इकोनोमीलाई ठुलो चाहिँ एउटा फड्को मार्ने एउटा प्रयास चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। मत हालेर आफ्नो नेतालाई विजय गराउनको लागि तपाईँहरू जुन आउनुभएको छ मत हालिसक्नु भएको र हामी नेता हुने चाहिँ निश्चित भइसक्दाखेरि तपाईँहरूको कुनै पनि मन दुख्ने काम हामी गर्दैनौँ र तपाईँहरूको जुन समस्या जति पनि समस्याहरू देशमा तपाईँहरूको जिल्लामा परेका समस्याहरूलाई समाधान गर्नको लागि नै हामी तपाईँहरूको लागि यहाँ अगाडि बढेको हुनाले विश्वास राख्नुहोस् यो मत तपाईँहरूको कुनै पनि हालतमा खेर जाँदैन। हामीले अब नेपाल उद्योग वाणिज्य महासङ्घलाई परिवर्तन गर्न चाहेका छौँ र सुदृढीकरण र शुद्धिकरणको कुराहरू हामीले भनेका छौँ। भनेपछि शुद्धिकरण गर्नु भनेको एउटा नराम्रो चिजलाई हटाएर जानु र सुदृढीकरण भन्ने बलियो बनाउनु हो। हामीले महासङ्घमा नराम्रा चिजहरू हटाउँछौँ र राम्रा चिजलाई शुद्धिकरण गर्दै जाने हाम्रो जुन प्रयास छ त्यो प्रयासमा चाहिँ तपाईँहरूको योगदान सबभन्दा ठुलो हुन्छ। हामीले यो निर्वाचनको बेलामा मात्रै एउटा चाहिँ हामी केही दिन केही समयका लागि हामी आफ्नो मत माग्ने क्रममा चाहिँ हामी केही मतभिन्नता हुनसक्ने सम्भावनाहरू देखिएको छ र देख्दै गरेका छौँ। तर मतदान पछि अथवा 14 गते भोलिदेखि हाम्रो सम्पूर्ण प्राइभेट सेक्टरको हाम्रो एफएनसिसीका मेरा प्रतिस्पर्धी साथीहरू सबै एक भएर हामी अगाडि बढ्ने हामीले बढिरहेका छौँ। त्यसको विगत गरेका इतिहासले त्यसलाई प्रमाणित गरिसकेको छ। यो लोकतान्त्रिक अभ्यासलाई चाहिँ हामीले एउटा पोजिटिभ साइनमा पोजिटिभ रिजल्टको लागि हामीले लिएको हो र पोजिटिभ रिजल्टले चाहिँ जहिले पनि एउटा सन्देश दिन्छ कि देशमा यो काम पनि हामी गर्न सक्छौँ। हामीले अब यति ठुलो नेपालभरिको प्राइभेट सेक्टरको एउटा चाहिँ छाता सङ्गठनको रूपमा हामीले जुन स्थापना गरेको नेपाल उद्योग वाणिज्य महासङ्घ छ यति ठुलो सहभागिता यति ठुलो एउटा सौहार्दता यति ठुलो चाहिँ स्पोर्ट्सम्यान स्पिरिट जुन आएको छ यसले चाहिँ बुझ्नु पर्यो हामीले के भने नेपालको चाहिँ अर्थतन्त्रको उन्नतिको लागि नै अग्रसर भएर सम्पूर्ण नेपालका व्यवसायीहरू यहाँ आएका हुन् र आफ्ना नेतालाई छान्ने जुन अधिकार छ त्यो अधिकार प्रयोग गर्दै हुनुहुन्छ। हामीले अहिले सरकारले पनि जुन स्टडी गरेको छ कोभिडबाट सबभन्दा बढी इफेक्ट परेको कुन क्षेत्र हो भनेर हामीले पनि विज्ञहरूसँग राखेर यो उजहरू तयार गरिरहेको छौँ प्रतिवेदनहरू। त्यसको आधारमा हामी सरकारसँग मिलेर सहकारी गर्न तयार छौँ। साना व्यवसायहरूको सबभन्दा ठुलो के छ भने राष्ट्र ब्याङ्कलाई मैले अनुरोध गर्न खोजेको कति धितो र धरौटी लिएर उनीहरूले लगानी गर्ने व्यक्तिगत रूपमा पर्सनल ग्यारेन्टी लिने अनि प्रोजेक्ट ग्यारेन्टी लिने अनि सम्पत्ति पनि लिने भनेपछि ती तिनटै कुरा दिन सक्ने अवस्थामा साना व्यवसाय छैनन्। हामीले भनेका छौँ उचित ढितो लिएर उहाँहरूलाई सरल तरिकामा व्यवसाय गर्नलाई एउटा वातावरण बनाइदिनुमा बैङ्कहरूले अलिकति सहजता गर्यो भने निकै ठुलो भूमिका उहाँहरूको रहन्छ। यसमा उहाँहरूको सकारात्मक धारणा या सकारात्मक सोचको लागि हामीले अनुरोध गरिरहेका छौँ। अब निश्चित रूपमा अहिले जुन अब यो निर्वाचित अब जुन कमिटी आउँछ यो कमिटीले व्यवसायीहरूको समस्यालाई सम्बोधन गर्ने कुरामा हामी ढुक्क छौँ गर्छौँ र हामीले अब एउटा सोच मैले पहिला पनि यो मिडिया मार्फत भनेको पनि छु हामीले एउटा जुन कार्यपत्र बनाएका छौँ त्यो कार्यपत्रलाई हामी लागू गर्छौँ र निश्चित रूपमा हाम्रा साना मझौला ठुला व्यवसायहरूको जुन समस्या छ जिल्लाको विशेष गरेर जुन जिल्लातिर बसेका जुन साना हाम्रा व्यवसायहरू छन् उनीहरूको चाहिँ नीतिगत उसमा जुन उहाँहरूको चाहिँ पहुँच छैन त्यसमा चाहिँ हामी अब के गर्छौँ भने
अब सरकारको पोलिसी भन्दा पनि निजी क्षेत्रको पोलिसी कसरी लागू गराउने त त्यहाँतिर अब हामी लाग्छौँ। मुलुकको स्थिति त अब धेरै नै भनौँ न अहिले आर्थिक स्थिति धेरै नै कमजोर भइसकेको छ, धेरै व्यवसाय पनि खत्तम भएको अवस्था चाहिँ छ। त्यसकारण चाहिँ अहिलेको अवस्थामा चाहिँ अब हामीले यो अब भोलि निर्वाचन परिणाम आइसकेपछि अब हामी कोभिडबाट पीडित भएका व्यवसायहरूको संरक्षणको लागि हामी चाहिँ सक्रिय भएर लाग्छौँ र उहाँलाई फेरि पुनः हामी चाहिँ एउटा स्वरोजगार बन्ने अथवा रोजगारी बन्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ, त्यही छ अगाडि बढ्छौँ। स्थानीय तह अहिलेखेर उद्योग वाणिज्य महासङ्घका जिल्ला नगर उद्योग वाणिज्य क्षेत्रका धेरै समस्याहरू पनि छन् महासङ्घभित्र र जिल्ला नगरका समस्याहरू के कस्ता छन्? तपाईँ महासङ्घमा बसेर पनि काम गर्नुभयो र जिल्ला नगरका व्यवसायको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ? सर्वप्रथम त के हो भने एभिन्युज 24लाई धन्यवाद दिन चाहन्छु। जिल्ला नगरका समस्या भनेको साना तथा मझौला उद्यम व्यवसायको थुप्रै समस्याहरू छन्। यो कोभिडले गर्दा भनौँ न समस्याहरू थपिएका छन् र परिस्थिति जटिल बन्दै गएको छ। यसलाई हामीले अब अहिलेको वर्तमान महासङ्घको निर्वाचनबाट आउने पदाधिकारी जो हुनुहुन्छ शेखर गोलका नेतृत्वबाट वर्तमान सरकारसँग हाम्रा तमाम समस्याको बिचमा संवाद गर्न आवश्यक छ। त्यो संवादबाट हामीले निकासहरू निकाल्न जरुरी छ र अहिलेको समस्या भनेको कोभिडका कारणले अब सबै क्षेत्र, पर्यटन क्षेत्र भन्नुहोस्, कृषि क्षेत्र भन्नुहोस् र यातायात क्षेत्र भन्नुहोस्, सबै खालका क्षेत्रहरू चाहिँ भनौँ न नोक्सानी बिहोरेर एउटा अत्यन्तै कोमामा जाने अवस्थामा छ। त्यो स्थितिलाई अब हामीले उठाउनु निम्ति निजी क्षेत्रको अहिले सङ्घीय महासङ्घको नयाँ नेतृत्व, नयाँ टिमले चाहिँ निकै ठुलो छलफल सरकारसँग संवाद गर्नुपर्छ र संवाद पछाडि मलाई लाग्छ एउटा बाटो लिनुपर्छ। किनभने अब यतिकै हामी बसिरह्यौँ भने मलाई लाग्छ कोभिडको अझै पनि परिस्थिति कहिलेसम्म रहन्छ भन्ने हामीले यसको यो छैन र यसलाई अब हामीले मेन कुरो के भने निजी क्षेत्र सरकारको सहकार्य साझेदारी र स्वामित्वबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने अवस्था छ। महासङ्घको कमजोरी हो कि हाम्रो जिल्ला नगरको कमजोरी हो यो म थाहा पाउन सक्दैन। यत्रो हुने बेलामा महिला नगर उद्योगबाट एकजना सदस्य पनि छैन। म पनि जिल्लाको रोल्पा जिल्ला कार्य समितिको सदस्य हो। अहिले हाम्रो महासङ्घको उम्मेदवार किशोर आचार्यको श्रीमती पनि हो म। उहाँ घाइते हुनुहुन्छ, अब यही सिलसिलामा घाइते हुनुभएको हो। भोट माग्दै हिँड्दै गर्दा भगवान्ले बचाइदिनु भएको छ। अब मतदाताले जिताइदिनुहुन्छ कि जिताइदिनुहुन्न मलाई थाहा छैन। अहिले जिल्ला त जस्तो तपाईँले आफ्नो परिवारको पनि समस्या, उहाँ एउटा दुर्घटनामा पर्नुभएको भनिहाल्नुभयो होइन। उहाँको एउटा शीघ्र स्वास्थ्य लाभको हामी पनि कामना गर्दछौँ। त्यसै गरी यतिखेर यहाँ जिल्ला उद्योग क्षेत्रबाट आइरहनु भएको छ नि, जिल्लामा महिला उद्यमीहरूले भोगिरहेका समस्याहरू ब्याङ्क, वित्तीय संस्थाको कर्जा होला होइन, सहुलियतको कुराहरू होला, नगरपालिका, गाउँपालिका होइनबाट के छन् समस्याहरू? महिला उद्यमीको समस्या हाम्रो रोल्पामा त एकदमै कम छ। 2-3वटा मात्रै संस्थाहरू छ। त्यसमा पनि उद्योग वाणिज्य सङ्घमा आबद्ध छैन। अब समस्या त छ नै हाम्रो जिल्लामा। अब आफूले उत्पादन गरेको बजार पाउँदैन, उत्पादन गरेको वस्तुहरूले बजार नपाउनु, अब त्यसको बजारीकरण नहुनु, त्यही नै हो। अहिले भर्खरै यो जुन संरचना बनिरहेको अवस्थामा राज्यले चाहिँ संहिता आइसकेपछि प्रदेशलाई अलग अलग छुट्याउने क्रममा यो उद्योग वाणिज्य सङ्घले पनि महासङ्घले पनि प्रदेश अलग अलग गरिरहेको अवस्थामा चाहिँ यहाँहरू जुन प्रदेश नम्बर 5 मा चाहिँ जुन महिलाहरूलाई जुन समस्याहरू भोगिराख्नु पर्नु भएको छ, उहाँहरूले चाहिँ थुप्रै किसिमका समस्याहरू भोगिराख्नु भएको छ। अझ हामी उद्यमीहरूले त हामीले झन् अझ बोर्डरको समस्या भोगिरहेका छौँ। हाम्रो उत्पादन गरेको सामानहरू राम्ररी सहजीकरण बजारीकरण भइरहेको छैन, किनकि हाम्रोबाट एकदमै जिल्ला नजिक भएको भएर बोर्डरमा धेरै समस्याहरू छ र महिला उद्यमीहरूलाई चाहिँ धेरै चुनौतीहरू को सामना गर्नुपर्छ। अब भन्ने बेलामा चाहिँ राज्यले चाहिँ महिलालाई चाहिँ धेरै सहुलियत छ, सुविधा छ भन्ने गरिरहेको बेलामा कुनै पनि हामी ब्याङ्कमा जाँदाखेरि सहुलियत दरको कर्जा, भाषणमा मात्रै कर्जा भनेको छ। राष्ट्रपतिदेखि लिएर उत्थान केन्द्रदेखि लिएर हरेक ठाउँमा कर्जा सहुलियत दरमा पाउँछ, तर एक्चुअल पाउने उद्यमीहरूले चाहिँ त्यो सुविधा पाइरहेको अवस्था छैन। किनकि उहाँहरूले चाहिँ ब्याङ्कमा जाओस्, स्किम बनाउदेखि लिएर हरेक कुराहरूदेखि लिएर जुन महिलाहरू चाहिँ 10,000 देखि उहाँहरूले सानो ग्रास लेभलको महिलाहरूले चाहिँ
व्यवसाय गर्नको लागि सानो रकम जुन छ त्यो रकम पनि उहाँले आफूले गर्न पाइराख्नु भएको छैन। त्यसमा पनि अझ ब्याङ्कको प्रोसेस गर्दा पनि धेरै उहाँलाई समस्या छ भन्ने बेलामा चाहिँ महिलाहरूलाई चाहिँ सहुलियत भनेको छ, तर त्यो चाहिँ अहिलेसम्म हामीले पाएको पनि छैनौँ। ठुलाहरूले चाहिँ पाइरहेको छ र ग्रास लेभलको महिलाहरूले पाएको छैन। अनि महिला उद्यमीहरूको अझै पनि धेरै समस्याहरू छन् होइन? अझै धेरै समस्याहरू छन्। अब चाहे ब्याङ्कमा होस् चाहे हजुरको व्यवसाय गर्न होस्, उत्पादन गर्छन् उहाँहरूले, त्यसलाई ब्रान्डिङ गर्नको लागि पनि उहाँलाई चाहिँ त्यति बजेट नभएर उहाँहरूको सामानहरू हेर्दा चाहिँ सामान एकदम राम्रो छ, तर बाहिरको ब्रान्डिङ गर्नको लागि पनि उहाँले चाहिँ सामान बेच्न पाइराख्नु भएको छैन। बजारको जुन व्यवस्थापन गर्नलाई भन्न त प्रदेश स्तरमा चाहिँ कोसेली घरको अवधारणा अहिले आइरहेको छ, तर त्यो कोसेली घर कसरी पाउँछ भने पहुँचवालाले मात्रै पाइरहेको छ। जसको हातमा पहुँच छ उसले चाहिँ त्यो सरकारबाट अनुदानदेखि लिएर कोसेली घरदेखि लिएर पाइरहेको छैन। अहिले स्थानीय तहमा नगरपालिका, गाउँपालिका, वडा स्तरमा पनि होइन, गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा पनि विभिन्न खालको चाहिँ अनुदानका कार्यक्रमहरू छन् महिला उद्यमशीलताको लागि, सिप विकासको लागि। अनि महिलाको उत्पादन गरेका होइन सामग्री वस्तुलाई बजारीकरण गर्ने अथवा सिपमूलक तालिमहरू दिने भन्नेको अवस्था छ। अहिले जिल्ला उद्योग वाणिज्य सङ्घले त्यस्तो कार्यक्रमहरू लिएर जान सकेको छैन। हिजोको दिन जुन स्थानीय सरकार नहुँदाखेरि उद्योग वाणिज्य सङ्घमा चाहिँ हरेक सरकारी को कार्यहरूमा उद्योग वाणिज्यसँग कोअर्डिनेसन गरेर र एक्चुअल जुन उद्यमीहरू चाहिँ जरुरत पर्छ उनीहरूलाई चाहिँ पाइरहेको अवस्थामा अहिले चाहिँ हरेक स्थानीय तहमा जान्छ र स्थानीय तहले चाहिँ उद्योग वाणिज्यसँग त्यति कोअर्डिनेसन गरिरहेको छैन। अझ पनि कुनै पनि यस्ता किसिम कार्यक्रमहरू होस् त्यस्तो किसिममा चाहिँ उहाँले अझ कोअर्डिनेसन गरिराख्नु भएको छैन। महिला उद्यमीहरूलाई आफ्नो विकास गर्नको लागि के भइदियो भने राम्रो सहयोग हुनसक्छ? अब महिला उद्यमीहरूलाई चाहिँ अब विकास गर्नको लागि चाहिँ अब कस्तो भनेपछि एउटा इन्भाइरोमेन्ट हुनु पर्यो। बिजनेस गर्नको लागि एउटा त्यस्तै किसिमको एउटा इन्भाइरोमेन्ट हुनु पर्यो र त्यस्तो भयो भने मात्रै अलिकति सजिलो हुन्छ उनीहरूलाई। जस्तै घरदेखि लिएर बाहिर पनि। यहाँहरूको यसपटक महिला उद्यमी नै एउटा महासङ्घको अध्यक्ष हुनुभएको थियो भवानी राणा होइन? यो अर्थमा त महासङ्घले महिलाहरूको विकासको लागि, उद्यमशीलताको लागि धेरै फड्को मार्यो होला नि त? अब फड्को मार्थ्यो भने चाहिँ जिल्लाहरूमा पनि अहिले धेरै महिलाहरू नै अध्यक्ष पनि हुनुपर्थ्यो, एक दुईवटा। अहिलेसम्म जिल्लाहरूमा पनि भएको छैन। अब उहाँले गर्नु खोज्नु भएको छ, तर उहाँलाई पनि धेरै के समस्या पनि अहिले बिचमा यो कोरोनाले गर्दा पनि उहाँलाई धेरै समस्या भइरहेको छ। उहाँले सिङ्गै भवानी राणाले गर्छु भन्ने कुरा होइन, एज ए होल टिमले गर्नुपर्ने हो। उहाँहरूले चाहिँ कोसिस चाहिँ गरिराख्नु भएको छ महिला उद्यमीहरूलाई अगाडि बढाउनको लागि। भवानी राणाको नेतृत्वमा आउँदा महिला उद्यमशीलताको विकासमा सहयोग पुग्यो? अब त्यस्तो त मैले खासै पुगेको मानेको छैन, किनकि हामीले जुन सोचेर अगाडि महिला उद्यमीहरूलाई चाहिँ अगाडि बढ्नको लागि उहाँहरूले चाहिँ यस्तै किसिमको योजनाहरू ल्याउनुहुन्छ होला, सहयोग हुन्छ होला भनेर सोचेको थियौँ। तर केही हद पहिलाभन्दा चाहिँ केही हद राम्रो छ। महासङ्घमा लामो समय काम गरिसक्नु भएको रहेछ होइन? महिला उद्यमशीलताको विकासमा धेरै पछाडि अझै पऱ्यौँ हामी भन्नुभयो। महिला उद्यमशीलता कर्जा छ, ब्याङ्क वित्तीय संस्था, राष्ट्र ब्याङ्कले नि प्याकेजहरू ल्याएको छ, नेपालगञ्जमा राष्ट्र ब्याङ्क क्षेत्रीय कार्यालय पनि छ, सबै कुरा छ नि त, अझ पनि महिला उद्यमशीलता विकास चाहिँ भएको छैन भन्नु। अब विकास यो जुन राष्ट्रिय लेभलमा जुन आइरहेको छ होइन, जुन महिला उद्यमी कोर्स भन्छ, राष्ट्रपति उत्थान केन्द्र भन्छ, के अरे धेरै छ। यसमा कृषिकै कुरा आयो, चाहे जुनैसुकै पनि कुरा आओस्, महिला दिदीबहिनीहरूको नाममा जुनैसुकै कुरा आए पनि उहाँहरूलाई अझ पनि सजिलो छैन। त्यो एउटा भाषणमा सजिलो छ, कागजको किताबको पन्नामा सजिलो छ। जुन महिला उद्यमीहरू आफ्नो जुन व्यवसाय गर्नको लागि, उसलाई अलिकति व्यवसाय प्रवर्धन गर्नको लागि कुनै पनि एउटा वाणिज्य लेभलको ब्याङ्कमा गएको अवस्थामा उहाँ चाहिँ सबैभन्दा पहिला स्किमको कुरा गर्छन्, स्किमदेखि लिएर कागजपत्र कुरा गर्छन्। कागजपत्र उनले ओरिजिनल कागजपत्र, जुन ओरिजिनल उद्यमीहरूले त ओरिजिनल कागजपत्र लिएर जान्छन्। लिएर जाँदा पनि उहाँले बिचमा फेरि कस्तो गर्नुहुन्छ भने त्यो कागजलाई चाहिँ स्टप गरिदिनुहुन्छ किनभने अब महिलाहरूले त अब त्यो बार्गेनिङ गर्न पनि त्यति जान्दैनन्। उनीहरूले जुन महिलाहरूले बार्गेनिङ गरेर जुन उद्यमी नै होइन, सक्कली उद्यमीले अहिलेसम्म त मलाई लाग्छ जुन कर्जा आउनेको पनि सक्कली उद्यमीले 25% पनि कर्जा पाएको छैन। जति पाएको छ नक्कली उद्यमीहरूले पाएको अवस्था छ। यो यथार्थ हो। चाहे मिडियामा म चाहे मिडियामै बोल्न सक्छु, यो कुरा म ब्याङ्कको म्यानेजरसित टेबल ठोकेर झगडा पनि गरेर आएको अवस्था हो।
हाम्रै महिला उद्यमी दिदीबहिनीहरू जसलाई हामीले उद्योग व्यवसायमा अगाडि बढाउनलाई अगाडि सिपमूलक तालिम दिएर सिकाएर महिला उद्यमी कर्जा भनेर हामी वाणिज्य ब्याङ्क जाँदाखेरि हाम्रो फाइल फालिदियो। भनेपछि त्यो नक्कली हो कि सक्कली हो? हामीले चाहिँ हाम्रै स्थानीय तहहरूले कतिको सहयोग गरिरहेको छन् अहिले महिला उद्यमशीलताको विकास र स्थानीय तहको कुरा गर्ने हो भने स्थानीय तहमा पनि के हुन्छ भने जुन चाहिँ जिल्लाको जुन चाहिँ उपमहानगरपालिका महानगरपालिकाको मेयर अथवा उपमेयर नजिक हुन्छ भने त्यस्ता महिला उद्यमीहरूको मात्रै छिटोभन्दा छिटो ऋण र सहुलियत रूप आउँछ। किनभने जुन व्यवसाय गर्ने महिलाहरू उहाँले जानकारी पनि पाउनु हुँदैन कि यो विषयमा चाहिँ अनुदान खुलेको छ भनेर। यो नेताहरूले यो कार्यकर्ताहरूले नै यो चाहिँ अनुदान खुलेको प्रचार गर्छ र पाउने पनि मेन अनुदान पाउने पनि नेता र कार्यकर्ताले नै पाइरहेको अवस्था छ। मलाई लाग्छ अधिकांश उपमहानगरपालिका महानगरपालिकामा स्थानीय तहमा पनि यही नै चलिरहेको छ। मेरो मनमा चाहिँ मैले प्रत्यक्ष भोगेको र देखेको कुरा यही हो। समग्र नेपालको सिङ्गो निजी क्षेत्रको आज निर्वाचन हुँदै गर्दा हामी भर्खर मतदान गरेर बाहिर निस्केका छौँ। तथापि पनि अब निजी क्षेत्रका समस्याहरू धेरै छन्। जिल्लाका समस्याहरू आफ्नै खाले समस्याहरू छन्। हामी एउटा खुला सिमानाको हिसाबले बोर्डरमा एउटा तराई मधेससँग जोडिएको तपाईँको हिमाल पहाड तराईसँग जोडिएको जिल्ला पनि हो नवलपरासी। सामाजिक हिसाबले आर्थिक विकासको हिसाबले औद्योगिक विकासको हिसाबले पनि त्यो जिल्ला आफैमा एउटा सम्भावना भएको जिल्ला हो। तथापि पनि जिल्लाको आफैमा एउटा महत्त्वपूर्ण भूमिका रहन्छ नेपाल उद्योग वाणिज्य महासङ्घमा। अहिले 106वटा मतदान हामीले भित्र झराल्यौँ, भर्खर अहिले सिद्धिएको छ। तर हामीले आगामी नेतृत्व वास्तवमै अब सबल सक्षम नेपाल उद्योग वाणिज्य महासङ्घलाई बुझेको, उद्योग वाणिज्यको वस्तुस्थिति बुझेको र सबै निजी क्षेत्र सबै उद्योगिक व्यवसायका समस्या साना मझौला ठुला उद्योगिकका समस्याहरूलाई बुझेर कम्ती नै सरकारसँग लबिङ गर्न सक्ने, सरकारसँग नेतृत्व गर्न सक्ने र हाम्रा समस्याहरूलाई एड्रेस गर्न सक्ने त्यो टाइपको नेतृत्व हामीले खोजेको। त्यही भएर चन्द्रप्रसाद ढकाल, जिल्ला नरमा गुणनिधि तिवारी र यो टिम आयो भने नेपाल उद्योग वाणिज्य महासङ्घले अहिले जुन हिजोभन्दा आजभन्दा भोलि धेरै अवसरहरू छन्, चुनौती पनि छन्। यसलाई मिलाएर लान सक्ने, कम बोल्ने, धेरै सुन्ने र काम गर्न सक्ने चन्द्र ढकाल हो भन्ने बुझेका छौँ। जिल्लाको आफैमा पनि एउटा महत्त्व छ। प्राइभेट सेक्टर नेपाल सरकारपछिको दोस्रो सञ्जाल भएको यत्रो कर तिर्ने वर्ग, यो वर्गलाई अझै पनि नेपाल सरकारले हेर्ने सिकाउनु अझै पोजिटिभ छैन। हाम्रा नीतिगत विषयहरू, ऐनका कानुनी कुराहरू, तपाईँको ऐनका नियमावलीका कुराहरू, उद्योगिक व्यवसाय कर तिर्ने वर्गलाई हेर्ने दृष्टिकोणमा अब हाम्रा समस्याहरूलाई ब्युरोक्रेटले, नेपाल सरकारले, मान्य मन्त्रीज्यूहरूले कम्ती नै अब हाम्रा समस्याहरूलाई एड्रेस गर्न सक्नुहुन्छ र यो टिमले नेतृत्व गर्न सक्छ भन्ने मैले बुझेको छु। अब निजी क्षेत्र छाता संस्था बलियो हुनुपर्छ भने नै यहाँको एकबद्ध हुनुपर्छ भन्ने धारणा हो। नेपाल उद्योग वाणिज्य महासङ्घ बलियो हुनैपर्छ र सरकारपछिको पनि एउटा नेटवर्क भएको मेची महाकालीमा आज जुम्लाको पनि यहाँ उपस्थित भएको छ, आज मेचीको पनि उपस्थित भएको छ। धेरै हिसाबले यो नेपाल उद्योग वाणिज्य महासङ्घको आफ्नै एउटा गरिमा छ। यसको साख बचाउनलाई पनि हाम्रा जिल्लाका भावनाहरू, हाम्रा उद्योगिकका समस्याहरू, व्यावसायिक समस्याहरू, साना मझौला ठुला उद्योगिकका चाहिँ सबै समस्याहरूलाई यो चन्द्र ढकालको टिमले नेतृत्व गरेर सरकारसँग कानुनी झन्झटहरू, यो निजी क्षेत्रलाई उद्योग वाणिज्यलाई हेर्ने दृष्टिकोण जुन छ अब यसलाई अब पोजिटिभ हिसाबले र नेपाल उद्योग वाणिज्य महासङ्घभित्र हिजो जुन प्रोजेक्टहरू थियो, हिजो जुन एक गाउँ एक उत्पादन, इलम प्रशिक्षण केन्द्र, यी तमाम कुराहरूलाई पनि अब एउटा उद्योग वाणिज्यको विकासको हिसाबले एउटा गाउँमा किसानले पनि सामाजिक रूपान्तरणमा, आर्थिक रूपान्तरणमा र यो साँच्चै सुखी नेपाल र समृद्ध नेपालको परिकल्पना, यो सपनालाई यदि साँच्चै लैजाने हो भने निजी क्षेत्र र सरकार मिलेर जान सक्यो भने यो नेतृत्वसँग सबल र सक्षम र मिलाएर लान सक्ने डाइनामिक नेतृत्व छ। यो नेतृत्वले चाहिँ प्राइभेट सेक्टरका समस्याहरू र यो जुन उद्योग वाणिज्य सङ्घका गतिविधिहरू, उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ के हो भन्ने बुझेको हुनाले पनि यो नेतृत्व हाम्रो आवश्यकता हो। उद्योग वाणिज्य महासङ्घको स्थापना भनेको जिल्ला नगरका उद्योग वाणिज्य सङ्घको
को आधारमा यो चाहिँ महासङ्घ स्थापना भएको अहिले केही वर्ष यता केही कार्यकाल यता जिल्ला नगरका समस्याहरू ओझेलमा पर्दै गएको अवस्थामा हामी जिल्ला नगरले र जिल्ला नगरका उद्योगी व्यवसायी दूरदराजमा रहेका उद्योगी व्यवसायीहरूका समस्या यो महासङ्घले सुन्ने नगरेको भएले हामी उद्योगी व्यवसायी र म कोल उद्योग वाणिज्य अध्यक्ष तथा हाम्रो चाहिँ रोल्पाका अध्यक्ष लगायतका हामी किशोर आचार्य लगायतका टिम एउटा जिल्ला नगरका दूरदराजका व्यापारीहरूको समस्याको निम्ति आज यो उद्योग वाणिज्य महासङ्घमा खुला तर्फबाट केन्द्र सरकार उम्मेदवारमा हामी चाहिँ उम्मेदवारी दिएका थियौँ र हाम्रा व्यवसायहरूका माग र हाम्रो चुनावी अभियान अन्तर्गत हामी प्रचार प्रसारको क्रममा पाल्पाको आर्य भन्ज्याङमा हामी 400-500 फिट तल दुर्घटना परेर पनि भगवान र हाम्रो साथीहरूको आशीर्वादले आज हामी यो चुनावी मैदानमा लडेका छौँ र मलाई लाग्छ अब आगामी दिनमा जिल्ला नगरका समस्या हामी एकदमै खरो रूपमा राख्छौँ र त्यो जिल्ला नगरका समस्या समाधान गर्न सकेन भने हामी निर्वाचित भए पनि उद्योग वाणिज्य महासङ्घबाट राजीनामा दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हामी स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने उद्योग वाणिज्य महासङ्घ भनेको जिल्ला नगरको हैसियतले स्थापना भएको अहिले आएर वस्तुगत एसेटबाट चाहिँ हामी पीडित भएको एउटा अवस्था भएकोले गर्दा हामी तल्लोभन्दा तल्लो एउटा व्यापारीहरूको समस्या पनि हामी अगाडि बढाउन चाहन्छौँ। यही हाम्रो स्पष्ट एजेन्डा र माग पनि छ र जिल्ला नगरका साथीहरूले आज हामी उम्मेदवारहरूलाई म चक्र अधिकारी लगायत किशोर आचार्यलाई चाहिँ भारी मतले विजय गराउनुहुन्छ भन्ने आशा र भरोसाका साथ म चाहिँ 54औं जुन महाअधिवेशन चलेको छ आज सौहार्दपूर्ण तरिकाले मतदान भएको छ यसमा म विजय हुन्छु भन्ने विश्वास पनि लिएको छु। अहिले स्थानीय निकाय बनिसकेपछि जिल्ला उद्योग वाणिज्यका समस्याहरू एकदम झन तीव्र गतिमा अगाडि बढेका छन्। रासो तिर्ने सन्दर्भमा हामीले कति ठाउँ कर तिर्ने, राज्यलाई प्रदेशमा तिर्ने कि केन्द्रमा तिर्ने कि स्थानीय निकायलाई तिर्ने, यो समस्याबाट हामी झन् पिल्सिएर गुज्रिरहेको अवस्थामा छौँ र अब हाम्रो स्पष्ट माग छ हामी एकद्वार प्रणाली अन्तर्गत हामीहरूले चाहिँ राज्यलाई कर एक ठाउँमा तिर्ने एउटा वातावरण बनाउनुपर्छ भन्ने एउटा हाम्रो स्पष्ट माग पनि छ र अब जिल्ला नगरमा जस्तो हाम्रो देश यस्तो भूप्रेजित र दूरदराज यातायातको सुविधा नभएको, बिजुली व्यवस्था नभएको, नेट नभएको अवस्थामा अहिले भिसिएट्स नेपाल सरकारले लगाइसकेको अवस्थामा दूरदराजका व्यवसायहरू अहिले पूर्ण रूपमा मार र ठाउँ ठाउँमा राजस्व अनुदान कार्यालयले चाहिँ छापा मार्ने, जरिमाना गर्ने एउटा ठुलो समस्याबाट हामी व्यापारीहरू गुज्रिरहेको अवस्थामा छौँ र हामीले स्पष्ट धारणा के राखेका थियौँ भने महासङ्घलाई इम्पोर्ट गर्ने कुरा ठुल्ठुला उद्योगमा अहिले चाहिँ भिसिटिएस लागू गर्नुहोस्, सानो उद्योगहरूको त्यो हाम्रो चाहिँ स्पष्ट रूपमा चाहिँ अहिले साधन स्रोत चाहिँ गाउँ गाउँमा भएका व्यवसायीहरूले त्यो गर्न नसक्ने स्थिति छ। हाम्रोमा 24 घण्टा बत्ती हुँदैन, 24 घण्टा नेट हुँदैन। यस्तो अवस्थामा हामी व्यवसायहरू ठुलो मारमा परेका छौँ र जुन राष्ट्रको समस्याहरू छन् त्यो त मैले भनिहालेँ नि। एकद्वार प्रणाली अन्तर्गत नेपाल सरकारलाई हामी तिर्न तयार छौँ तर स्थानीय सरकारलाई अलग खालको एउटा राजस्व तिर्ने, प्रदेशलाई अलग खालको तिर्ने र आन्तरिक राजस्व कार्य अलग खालको तिर्ने, यसरी चाहिँ हामी झन् यो गणतन्त्र आएपछि र स्थानीय निर्वाचन भए पश्चात हामी झन् उद्योगी व्यवसायहरूले एकदमै ठुलो दुःख कष्ट र धेरै राजस्व तिर्नुपर्ने एउटा स्पष्ट जो नीति नभएको कारणले गर्दा हामी अहिले मारमा परेका छौँ। जिल्ला उद्योग नगरपालिका भोगेका समस्या थुप्रै छन्। हामी चुनाव जित्नु हो, यहाँहरू चाहिँ अहिलेसम्मको नेतृत्व जिल्ला नगरमा उपस्थित भएको छैन। समस्या धेरै हुन्छ, फोन गर्दा फोन नउठिन्छ। तर अहिले हामी यस्तो सोचिरहेको छौँ कि अहिले जितेको जुन नेतृत्व आउँछ जोसुकै आओस् उहाँहरू चाहिँ जिल्लाको जुन समस्या छ त्यसलाई निदान गर्ने तरिकाले आउनुपर्छ भन्ने हाम्रो भनाइ हो होइन। जिल्ला नगरमा यति समस्या हुन्छ हामी चाहिँ कि हामीले आफै डिल गर्न सकिरहेको छैनौँ। अहिले यो कोभिडले गर्दा झन् जिल्ला नगर उद्योग वाणिज्य सङ्घका व्यवसायहरू कतिपय बन्द गर्ने हालतमा छन्। त्यसलाई सरकारले पनि केही हेरेको छैन। जबकि सरकारलाई हामीले आफ्नो लगानी गरेर 13% भ्याट उठाउँछौँ र आफ्नो यत्रो परिश्रम लगानी साथ परिश्रम गरेर उठाएको जुन नाफा छ नाफाबाट पनि हामी 13% भ्याट तथा कर तिरिरहेछौँ। हामी सरकारलाई कसरी आर्थिक रूपमा सबल बनाउनु लगाइरहेछौँ भने सरकारले व्यवसायहरूलाई चोरको हिसाबमा सम्झिरहेछ। कुनै पनि अलि विश्वमा आयो भने सबै ठाउँ उद्योगिक व्यवसायी र जुन सरकार छ सँगै हिँडिरहेको अवस्था छ। तर यहाँ चाहिँ हाम्रो यहाँ जुन नगर उद्योग वाणिज्यमा हाम्रो समस्या छ वास्तवमा त्यो चाहिँ एकदम दयनीय अवस्था छ। अहिले सरकारले पनि ब्याज मिना नगरिदिने, ब्याङ्कले पनि ब्याज मिना नगरिदिने, सरकारले कुनै राहत प्याकेज नलिदिने
यस्तो समस्या छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले जुन टिम छ यो हाम्रो समस्या नगर उद्योग वाणिज्यको जुन समस्या छ यो बोल्न सकोस् त्यस्तो खालको टिम आउनु पर्यो। अहिले चुनाव भइरहेछ मैले यो भन्न चाहन्न, तर टिम चाहिँ बलियो आओस्। आएको टिमले हाम्रो जुन नगर उद्योग वाणिज्यसँग समस्या छन् त्यो चाहिँ समस्या सरकार सामान्य राख्न सकोस् र त्यसलाई समस्यालाई पुरा गर्नतिर लागोस् भन्ने मेरो चाहना हो। यहाँ धेरै समस्याहरू छन् अहिले जिल्ला नगर तहले भोगिरहेको होइन, सरकारले पनि ध्यान दिन सकेन, कोभिडको महामारी छ भनेर भन्नुभयो। 1 2 3 4 भनेर भन्नुभयो भने कुन कुन समस्याहरू बढी छन् अहिले चाहिँ जस्तो हामी गाउँघरमा व्यवसाय गर्ने मान्छे कोभिडको कारणले हामी नेपालमा उद्योग धन्दाहरू खासै छैनन्। हामी पहाडका प्रत्येक घरबाट मान्छे विदेश लगाइरहेछ, इन्डियातिर गइरहेछ अथवा विदेशतिर गइरहेछ। अरू उहाँ फर्केर आउनुभएको छ, घरमा आइसकेपछि उत्पादन केही पनि छैन, सबै खाने हो। हामी यस्तो पीडामा छौँ कि उहाँहरूलाई हामी उधार दिनुपर्ने हुन्छ। ब्याङ्कबाट निकालेर सामान किनेर उधार दिइरहेछौँ र उधारो दिएर त्यो पैसा उठिरहेको छैन। तर ब्याङ्कलाई हामीले पैसा दिएन भने कालो सूचीमा राख्ने धम्की आइरहेछन्। त्यस कारण हाम्रो समस्या धेरै छ एउटा भने। अर्को कोभिडको कारणले गर्दाखेरि सामानहरू जुन सामान बिक्री हुनुपर्ने त्यो सामान चाहिँ हामीले ल्याए खरिद सामान त्यत्तिकै पडिरहेका छन्, बिक्री भएको छैन। तेस्रो भनेको तपाईँको जुन गाउँघरमा जुन उत्पादन हुने सामान हो सरकारले कुनै पनि यो कृषितिर हेरेको छैन जस्तो लाग्छ मलाई। उत्पादन केही पनि छैन र हामी एकदम समस्यामा छौँ। जबसम्म उत्पादन ध्यान दिएन तबसम्म यो चाहिँ हाम्रो स्थिति दयनीय हुन्छ। अहिले योभन्दा केही वर्ष अगाडि नेपालबाट दाल चामल विदेश जान्थ्यो भने अहिले 75% इन्डियाबाट आइरहेछ र दलीय सामान विदेशबाट आइरहेछ। अवस्था यस्तो छ हेर्नुहोस्। जस्तो अब यहाँले भन्दै गर्दाखेरि अहिले मुलुक प्रादेशिक संरचनामा गइसकेको छ, उद्योग वाणिज्य महासङ्घ गइसकेको छ, स्थानीय तहको सडक बाटो पूर्वाधार ब्याङ्क वित्तीय क्षेत्रको समस्याहरू स्थानीय तहले गर्नुपर्ने कामहरू धेरै रहेछ होइन। तर तपाईँहरू महासङ्घको एउटा जिल्ला अध्यक्षले स्थानीय तहलाई पनि त दबाब दिन सक्नु भएन, सहजीकरण त गर्न सक्नु भएन नि। यो अलि यो कोभिडको कारणले गर्दाखेरि हामी चाहिँ धेरै स्थानीय तहले हामीलाई नबोल्ने गरेको छ होइन। तर हामीलाई बोलायो भने हामी यस्तो कुराहरू पनि विकास निर्माण कुरा पनि गरिरहेका छौँ। कसरी मतलब जनताले सहजता दिन सक्छ स्थानीय तहले। यता के सिंहदरबार प्रत्येक गाउँघरमा भनेको छ, सिंहदरबार काम स्थानीय तहले गर्नुपर्ने, तर के कुरा मिलाए छैन, स्थानीय तहले पनि गर्न सकेको छैन अहिले अवस्थामा। बाटो अलि चाहिँ गाउँघरमा बाटो त गएको छ, डाँडा काँडा बाटा पुगेका छन्, तर पुगेर मात्रै भएन नि। त्यो उत्पादनको सामान चाहिँ ल्याउनु पर्यो। हामी जति गाडी आएका छन् सबै खाली गइरहेका छन्। त्यस कारण उत्पादनतिर स्थानीय तहले उत्पादनतिर ध्यान दियो भने र बाटो निर्माणमा पनि जामला त्यहाँ खोलिदिने, एउटा गाउँमा जानलाई पुरा 2-3 ठाउँबाट खोलिदिने, बिच जङ्गलबाट हालिदिने, पहिरो जाने त्यस्तो अवस्था आइरहेछ। यो चाहिँ बाटो खोल्ने बेला पनि एकदम ध्यानपूर्वक खोल्नुपर्ने छ। त यहाँ महासङ्घको चुनावी मैदानमै अहिले आइपुग्दाखेरि अन्त्यमा आफ्ना उद्योगिक व्यवसाय साथीहरूलाई के भन्न चाहनुहुन्छ र आगामी नेतृत्व कस्तो रहोस्, कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? अनि आगामी नेतृत्व यस्तो सक्षम हुनुपर्छ कि सरकारलाई दबाब दिने खालको हुनु पर्यो। हामी व्यवसाय चोर होइनौँ, हाम्रो आफ्नो पैसा लगानी गरेर ब्याङ्कबाट ऋण ल्याएर व्यवसाय गरिरहेका छौँ र हामी ट्याक्स उठाएर ट्याक्स छल्ने पक्षमा छैनौँ। ट्याक्स लिने बेला पनि सही तरिकाले गभर्मेन्ट लिनु पर्यो। जस्तो ठुलो ठुलो व्यापारीहरूले विदेशबाट ल्याउने सामानमा हामीलाई बिल दिँदाखेरि एउटा पैसा लिने एउटा हुन्छ कि दुईवटा बिल पाइन्छ। हामीले भ्याट बिल भनेर एउटा पाइन्छ, अर्को चाहिँ पैसा तिर्ने बिल हुन्छ। तर गाउँघरमा लगेपछि हामी त्यो जुन भ्याट बिल काट भन्ने जुन हामी त्यो गर्नै सक्दैनौँ। यो चाहिँ यी माथिबाट निदान गर्नुपर्ने हुन्छ एउटा कुरा। र सरकार अलि आउने नेतृत्वहरूले यो कुरा निदान गर्नु पर्यो एउटा। अर्को कुरा चाहिँ जस्तो उद्योग नगर उद्योग जिल्ला उद्योग वाणिज्य सङ्घहरूमा भएका जुन समस्या छन् हामीले त उहाँहरूले भन्ने हो, उहाँहरूले सरकारमा राख्न सक्ने र उहाँसँग सरकारसँग बसेर लिड गर्न सक्ने खालको नेतृत्व आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। महासङ्घको आगामी नेतृत्व भनेको हाम्रा सानातिना व्यवसायदेखि ठुला घरानका व्यवसायहरूलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ काम गर्न सक्ने र ती व्यवसायहरूको हकितको लागि सदाबहार चाहिँ निरन्तर लागिरहने नेतृत्व आउनुपर्छ र त्यस्तो नेतृत्व हामी चाहिँ चयन गर्दैछौँ।
यहाँले जिल्ला नगरका धेरै समस्याहरू छन् भन्दै गर्दा के समस्याहरू छन् त्यति बेला? जिल्ला नगरका समस्याहरू हाम्रा जिल्ला नगरमा साना व्यवसायहरू हुनुहुन्छ। त्यो साना व्यवसायहरूलाई चाहिँ आयात निर्यात गर्दाखेरि ठुलो समस्या छ। आयात निर्यात गर्दाखेरि जसरी व्यवसायहरूलाई चाहिँ धेरै ट्याक्सहरूको चाहिँ समस्या बिचबिचमा चाहिँ ट्याक्सका कारणले गर्दा त्यो व्यवसायहरूको मालहरू त्यहीँ अड्डी राख्ने, त्यो माललाई चाहिँ आयात निर्यात गराउन नसकिने, हाम्रो पहाडी जिल्लाहरूमा चाहिँ कुनै पनि उद्योग कलकारखाना नभएको हुनाले हामीले सबै चाहिँ इम्पोर्ट गर्दाखेरि बाहिरबाट गर्नुपर्छ। त्यो बाहिर गर्दाखेरि हामीले जसरी सामग्रीहरू त्यहाँ लिनुपर्छ हामीले व्यवसाय गर्नको लागि, त्यो सामग्री लिनको लागि हामी ठुलो एउटा मारमा छौँ। त्योलाई चाहिँ जसरी हुन्छ सहजीकरण गर्ने चाहिँ यो नेतृत्वले गर्नुपर्छ। भनेपछि जिल्ला तहमा अहिले स्थानीय प्रादेशिक तहहरू पनि आइसकेको छ, स्थानीय सरकार पनि आइसकेको छ। तपाईँहरू जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। जिल्लाका धेरै समस्याको समाधान हल गर्नलाई तपाईँहरूले दबाब पनि दिन सक्नु भएन नि त, होइन? अब यसमा पक्कै पनि के हुन्छ भने सर, जिल्लामा एउटा निजी क्षेत्र बिना नेपाल सरकार चाहिँ अपाङ्गो अथवा लङ्गोडो हुन्छ। त्यसले गर्दा निजी क्षेत्रलाई दिनुपर्ने फ्यासिलिटी हो अथवा चाहिँ करदाता जो ट्याक्स पेयर भन्छ, ट्याक्स पेयर विदेशमा ट्याक्स पेयरलाई चाहिँ सम्मानित किसिमले हेरिन्छ। नेपालमा चाहिँ अहिले आएको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ ट्याक्स पेयरहरूलाई चाहिँ एउटा अपमानित किसिमले हेर्छ। त्यो अपमानित किसिमले जबसम्म हेर्दै गर्छ नेपालको आर्थिक मेरुदण्डको र नेपाल समृद्धि हुन सक्दैन। त्यो नेपाल समृद्धि गर्नको लागि कमसेकम चाहिँ निजी क्षेत्र र नेपाल सरकारको साझेदारी र एउटै रडको दुई पाङ्ग्रा नबनाएसम्म कहिले पनि नेपालको समृद्धि हुन सक्दैन। त्यो गर्नको लागि, त्यसलाई चाहिँ चलायमान गराउनको लागि जिल्ला नगरका तर स्थानीय सरकारदेखि प्रदेश सरकार र सङ्घको सरकारले त्यसलाई चाहिँ एउटा चाहिँ के भन्छ करिडोरको रूपमा अथवा चाहिँ त्यसलाई चाहिँ मेरुदण्डको रूपमा जबसम्म स्थानीय सरकार लिँदैन, प्रदेश सरकार लिँदैन र सङ्घ सरकार लिँदैन तबसम्म चाहिँ नेपाल देशको चाहिँ समृद्धि हुन सक्दैन। र निजी क्षेत्रले त्यसलाई चाहिँ साहसका साथ नेपाल सरकार सहयोग गरेको छ। नेपाल सरकारले निजी क्षेत्रलाई सहयोग गर्न सकेको छैन अहिलेसम्म। धेरै समस्याहरू छन्। धेरै समस्याहरू छ। जस्तै त्यहाँ चाहिँ अहिले स्थानीय सरकारहरू आउन बित्तिकै स्थानीय तहमा हुनुपर्ने सबै करका कुराहरू मनोमानी चाहिँ गराइएको छ। प्रदेशले आफ्नो मनोमानी गराएको छ, सङ्घले आफ्नो मनोमानी गराएको छ। हामी के भन्छौँ भने एकदर प्रणाली गराउनुपर्छ। एकदर प्रणाली भनेको मतलब सङ्घलाई तिरे पनि, प्रदेशलाई तिरे पनि, स्थानीय तहलाई तिरे पनि हामीले स्थानीय तहको अथवा स्थानीय गाउँपालिकामा हामी कोष जम्मा गरिदिन्छौँ। त्यो स्थानीय गाउँपालिका कोष जम्मा गरिदियो भने त्यो त्यहीँबाट डिस्ट्रिब्युट गर्नुपर्छ। एकद्वार प्रणाली कम्तीमा हुनुपर्छ। त्यो एकदर प्रणाली चाहिँ हुन सकेन, त्यसलाई गराउन सकेन भने पक्कै पनि नेपाल सरकारले जसरी चाहिँ खर्च गर्ने निकाय चाहिँ वडा टोलमा राखेको छ, जो एउटा चाहिँ आर्थिक उठाउने अथवा आर्थिक कलेक्सन गर्ने कुरा छ, त्यो चाहिँ एउटा 3-4वटा जिल्लाको एक ठाउँमा राखेको छ। व्यवसायले दुःख दिने काम गरेको छ। त्यो दुःख नदिनको लागि हामीलाई कमसेकम चाहिँ ती गाउँ ठाउँ टोलमा राखेर हामी ट्याक्स पेयरहरूलाई सहयोग गर्नुपर्छ। त्यो लिइदियो भने हामी त तिर्न तयार छौँ, सरकार सहयोग गर्न तयार छौँ। त्यति मात्र होइन, हामीलाई फेरि चाहिँ एउटा चाहिँ यो नाफाखोरीको एउटा बिल्ला भेटाइन्छ, त्यो पनि भिडाउन जरुरी छैन। हामीले नेपाली नागरिकले आफूले लिएको इन्कम बराबरको नेपाल सरकारलाई चाहिँ ट्याक्स तिर्छ। त्यो ट्याक्स तिर्नमा हामी नेपाली सबैको दायित्व। नेपाल सरकारलाई मात्र हामी विरोध गर्दैनौँ। नेपाल सरकारलाई हामीले गरेको उत्पादन बराबरको ट्याक्स तिर्न हामी तयार छौँ। तर नेपाल सरकारले त्यो रेस्पेक्ट गर्न पर्यो। त्यो रेस्पेक्टका साथ हामीलाई के अरे ट्याक्स पेयरहरू र हामी व्यवसायहरूलाई एक ढङ्गले लियो भने पक्कै पनि नेपालको समृद्धि गर्नको लागि कुना ती व्यवसाय जहाँ चाहिँ अप्ठ्यारो परेका तिनीहरूलाई सहजीकरण गरिदियो भने पक्कै पनि देश चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ। जस्तो हाम्रो रोल्पा जस्तो ठाउँमा त झन् एकदमै गाह्रो छ। पुरा एक गाउँबाट अर्को गाउँमा जानलाई चाहिँ के अरे चाहिँ 1 दिन लाग्छ। त्यस्तो ठाउँमा चाहिँ एउटा व्यवसाय आएर चाहिँ आफ्नो चाहिँ पुरा डकुमेन्ट बनाउन सक्दैन। त्यहाँ चाहिँ अन्धाधुन्धा किसिमले गरेको छ। सरकारले चाहिँ के अरे व्यापारीलाई चाहिँ एउटा यिनीहरूले चाहिँ के भन्छ डेट स्क्वायर गरेको सामान बेच्छ भन्छ, त्यसको निलम्बन गर्ने निकाय सरकार नै टुलटुलले हेरेर बस्छ भने हामीले चाहिँ ल गर्नुपर्छ त भन्दैनौँ नि। त्यसले गर्दा हामी व्यवसायहरूलाई चाहिँ अलिकति चलायमान गराउनको लागि, व्यवसायहरूलाई चाहिँ सहजीकरण गर्नको लागि नेपाल सरकार र स्थानीय सरकार, प्रदेश सरकारको बढी जिम्मेवारी हुन्छ। ऊ अभिभावक हो, हामी अभिभावक बच्चा हौँ। बच्चाले अभिभावकको राइट हेरेर अघि बढ्छ। त्यो ओएलाई चाहिँ हामी पछ्याउन तयार छौँ। अहिले स्थानीय तह, प्रादेशिक तहले स्थानीय विकास निर्माणमा चासो देखाएको छैन अथवा स्थानीय उद्योग धन्दाको प्रवर्धनको लागि? अब स्थानीय सरकार त अहिले आफैमा अलमलको अवस्था हामी देख्दछौँ। स्थानीय सरकार आफै कस्तो अलमलमा छ भने उसले चाहिँ सरकार प्राप्त गर्न बित्तिकै
के न हामी चाहिँ सबै प्राप्ति गऱ्यौँ भन्ने स्थानीय सरकारको मनस्थिति छ। योभन्दा पहिला जब चाहिँ सरकार तरल अवस्थामा थियो त्यो बेला उद्योग वाणिज्य सङ्घ भनेको बिचको मेडिटरको भूमिका खेल्यो। उद्योग वाणिज्य सङ्घ बिना कुनै पनि त्यहाँको चाहिँ कार्यक्रम हुन सक्दैन थियो। उद्योग वाणिज्य सङ्घले त्यसको पुलको काम गरेको थियो। त्यहाँ चाहिँ कुनै राजनीतिक दलहरूको चाहिँ आपसी बेमेल हुन्थ्यो, त्यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूको बेमेल हुन्थ्यो। त्यो बेला उद्योग वाणिज्य सङ्घले सबैलाई मेलको रूपमा एउटा चाहिँ साझा मञ्चको रूपमा उद्योग वाणिज्य सङ्घले गर्थ्यो र निजी क्षेत्रले त्यसलाई चाहिँ नेतृत्व गरेर यहाँसम्म पुर्याएको थियो। तर अहिले स्थानीय सरकार र प्रदेश सरकार आइसकेपछि उद्योग वाणिज्य सङ्घ भनेको केही पनि होइन। यिनीहरू भनेको हामीले चाहिँ के अरे चाहिँ परिचालन गरेका यिनी ट्याक्स पेयर हुन्, ट्याक्स पेयरलाई ट्याक्स पेयरको ठाउँमा राख्नु पर्छ भन्ने उद्देश्य जुन स्थानीय सरकार र प्रदेश सरकार र सङ्घ सरकारले लिएको छ त्यो मनस्थिति हटाएर हामी यिनी पनि चाहिँ हाम्रो देशका केही न केही विकासको समृद्धिको लागि अगाडि बढ्न सक्ने मेरुदण्ड हुन्। यिनलाई चाहिँ व्यवस्थित गरेर त्यहाँ स्थानीय रूपमा उद्योग कल कारखाना उत्पादन गरेर हामीले त्यहाँका प्रशस्त रोजगारी सिर्जना गर्न सक्छ। यो हामी निजी क्षेत्रले नै अहिले धेरै चाहिँ आर्थिक उमा चाहिँ निजी क्षेत्रले दिएको चाहिँ रोजगार छ। त्यो रोजगारले चाहिँ यहाँका कयौँ हाम्रा चाहिँ युवाहरू चाहिँ त्यहीँ चाहिँ अल्झिएका छन्। हाम्रा व्यवसायहरू कम्तीमा चाहिँ रोल्पा जिल्लाको सन्दर्भमा 2025 व्यवसाय 2025 चाहिँ त्यहाँ उनीहरू चाहिँ चलायमान भएका छन्, उनीहरूले आफ्नो आत्मनिर्भर भएका छन् भने त्यो निजी क्षेत्रले गर्यो नि त। त्यस्तै सरकारले गर्न सक्ने वातावरण र त्यो सरकारले लिन सक्ने नेतृत्व चाहिँ कहिले लिने, हामी अभिभावकसँग कति पर्खेर बस्ने। त्यसले गर्दा एउटा चाहिँ ओए चाहिँ नेपाल सरकार ल्याओस्, हामी निजी क्षेत्रलाई हेर्ने नीति र एउटा चाहिँ उसले गर्नुपर्ने व्यवहार कमसेकम न्यायोचित किसिमले उसले लिनुपर्छ र निजी क्षेत्र र नेपाल सरकारको जबसम्म एउटा सहकार्यका साथ हामी बढ्न सक्दैनौँ अथवा एउटा रथको दुई पाङ्ग्रा हुन सक्दैनौँ तबसम्म नेपालको समृद्धि हुन सक्दैन, नेपाललाई चाहिँ अगाडि बढाउन सकिँदैन। हाम्रो रणनीति अस्पष्ट छ। त्यो रणनीतिहरू हामी के भन्न चाहन्छौँ कि अहिले जुन अवस्था छ देशमा चाहिँ आयातमुखी अर्थतन्त्र भएको छ। हामी भनेको आयातमुखी अर्थतन्त्रको एकदमै विरोधी मान्छे। देशबाट आफ्नै उद्योग हुनुपर्दछ र त्यो उद्योगले सम्पूर्ण विश्वमा चाहिँ आफ्नो उत्पादनहरूलाई निर्यात गर्नुपर्दछ। र जबसम्म हामी निर्यातमुखी अर्थतन्त्रमा जान सक्दैनौँ तबसम्म देशको एक्चुअल विकास हुन सक्ने सम्भावनाहरू एकदमै न्यून हुन्छ। र निर्यात गर्नको लागि के गर्ने त? हाम्रो कस्ट अफ प्रोडक्सनलाई जबसम्म हामी लो गर्न सक्दैनौँ, हाम्रो उत्पादन लागतहरू जबसम्म हामी घटाउन सक्दैनौँ तबसम्म हामी निर्यात गर्न सक्दैनौँ। अहिले भइराखेको छ कि चाइना र इन्डियाले हाम्रो बजारलाई, हाम्रो देशको जनसङ्ख्याले आफ्नो बजार बनाएको छ, 3 करोड जनसङ्ख्याले। अब हाम्रो सोच के छ, हाम्रो एजेन्डा के छ भने हामी सम्पूर्ण साथीहरू निर्वाचित भएर आएको खण्डमा चाइनाको जनसङ्ख्या र इन्डियाको जनसङ्ख्या करिब 2.25 अर्ब जनसङ्ख्या छ। त्यो 2.25 अर्ब जनसङ्ख्यालाई हामीले आफ्नो बजार कसरी बनाउने त र आफ्नो लागत कस्टलाई कसरी कम गर्ने त, त्यसरी तर्फ हामी बढ्ने प्रयास गर्छौँ। त्यसपश्चात एउटा हामीले निर्यातमुखी अर्थतन्त्रको कुरा गऱ्यौँ र अहिले जुन देशको अवस्था छ, देशमा तपाईँको टेक्निकल इन्स्टिट्युट्सहरूको अभाव छ, टेक्निकल म्यान पावरहरूको जुन अभाव छ, त्यसको लागि पनि हामी भनिराखेका छौँ यहाँ टेक्निकल इन्स्टिट्युटहरूको स्थापना गर्ने, टेक्निकल पोलिटेक्निकल इन्स्टिट्युट, इन्जिनियरिङ इन्स्टिट्युटहरू लिएर आउने र त्यो इन्स्टिट्युटहरूले यहाँ आफ्नै देशमा चाहिएको टेक्निकल म्यान पावर आफै बनाउने र आफै बनाएर हामी आफ्नो काम आफै गर्ने र आफ्नो युवा पुस्तालाई हामीले आफै चाहिँ रोजगारी सृजना गर्ने, रोजगारी दिने रूपमा हामी अगाडि बढ्न चाहिराखेका छौँ। यस्ता धेरै एजेन्डाहरू छ। अहिले हामी जुन प्यानलबाट चुनाव लडिराखेका छौँ त्यो प्यानलले एउटा स्ट्रङ डाटाबेस, एउटा सोचहरू बनाएको छ। त्यो सोच भनेको हाम्रो चन्द्रप्रसाद ढकाल सर, हाम्रो उमेशलाल श्रेष्ठ सर र हाम्रा 65 देखि 70 जुन क्यान्डिडेटहरू चुनाव लडिराख्नु भएको छ उहाँको एउटा कम्पाइल गरेर इस्युज बनाएर हामी देश विकासको लागि अगाडि बढिराखेको अवस्थाहरू छ। र मलाई लाग्छ आजको अवस्थामा जुन यो टिम छ सशक्त छ, सुदृढ छ र यो टिम आयो भने देशको विकास हुन्छ, निजी क्षेत्रको पनि यसमा भला हुन्छ र यो जित हाम्रो जित हुँदैन, यो निजी क्षेत्रको जित हुन्छ। त्यसले गर्दाखेरि पनि म अनुरोध गर्न चाहन्छु हाम्रो प्यानलका सम्पूर्ण मित्रहरूलाई अत्यधिक मतले विजय गराउनको लागि पनि म हार्दिक अनुरोध तथा अपिल गर्न चाहन्छु। मित्रहरू, म एज एक्जिक्युटिभ मेम्बरको मेरो एजेन्डा भन्दा पनि म चन्द्र ढकाल समूहलाई रिप्रेजेन्ट गरेर चाहिँ एउटा एसोसिएट को तर्फबाट उम्मेदवार दिएको हो। त्यसकारण मैले मेरो एजेन्डा भन्दा पनि
एउटा समष्टिगत रूपमा सूचना सञ्चार प्रविधिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ मेरो एउटा जुन एउटा विज्ञको रूपमा मेरो एउटा अनुभव छ र मेरो 30 वर्षको जुन एउटा अनुभव छ त्यो मलाई लाग्छ मैले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा पुर्याउँछु भन्ने मलाई एउटा लागेको छ। र एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब नेपाल सरकारको कुरा गर्दाखेरि अचेलभरि सूचना सञ्चार प्रविधिमा आधारित धेरै कुराहरू लिएर आएको छ। त्यसकारण निजी क्षेत्र पनि सूचना प्रविधि मैत्री हुन पर्यो, त्यसमा सूचना सञ्चार प्रविधिको प्रयोग हुन पर्यो भन्ने कुरामा म एकदम सचेत छु। र हजुरले प्राइभेट सेक्टरको कुरा गर्दाखेरि अलिकति ब्याङ्किङ सेक्टर चाहिँ सूचना सञ्चार प्रविधिमा अगाडि बढेको हामीले पाएका छौँ, तर समष्टिगत रूपमा एउटा चाहिँ प्राइभेट सेक्टरको एउटा इन्डस्ट्रीदेखि लिएर सबै कुरालाई चाहिँ हामीले सुसूचित गर्नुपर्ने अझै जरुरी छ। त्यसकारण मेरो त्यसमा चाहिँ राम्रो इनपुट हुनेछ भन्न मात्र चाहन्छु। एउटा कार्य समितिको सदस्यको हैसियतले मैले गर्न सक्ने कुराहरू यति नै हुन्छ नेपाल उद्योग वाणिज्यसँग, मेरो अनुभवले त्यही भन्छ। होइन किन नसक्नु, मैले यही कुरा गरेको। सबभन्दा पहिला त के हुनु पर्यो भने हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्छन् नेपाल उद्योग वाणिज्य महासङ्घको त्यो सबै मेम्बरहरू डिजिटलाइज हुनु पर्यो। एक भनौँ न आज मैले केही इन्फर्मेसन मैले चाहिँ दिन खोजेको छु भन्ने चाहिँ सूचना सञ्चार प्रविधि मार्फत चाहिँ मैले दिन सक्ने अवस्था हुनु पर्यो। द्याट इज द फर्स्ट प्रायोरिटी। त्यो भइसकेपछि के हुन्छ, जिल्ला नगर हाम्रो जति पनि नेटवर्क छ त्यो सूचना प्रविधिमा चाहिँ के हुन्छ, जोइन हुनुहुन्छ। त्यसपछि हामीले कुनै पनि काम गर्दाखेरि हामीले के गर्न सक्छौँ, उहाँहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूका कुराहरू लिएर अगाडि बढ्न सक्छौँ। त्यसकारण यो सूचना सञ्चार प्रविधिको नेटवर्क बनाउनु नै सबभन्दा पहिला महत्त्वपूर्ण कुरा हो। त्यसपछि हामी के गर्न सक्छौँ, उहाँहरूलाई परेका पीर मर्काहरू जे छन् हामीले एनालाइसिस गर्ने र नेपाल सरकारसँग राम्रोसँग लबी गर्ने कुरा बुझ्नु भएन। अब के हुन्छ भने म सूचना सञ्चार प्रविधिसँग लगाएँ, मैले धेरै इन्डस्ट्रीको कुरा त म बुझ्दिनँ नि त, तर मैले त्यो कुरा थाहा पाएँ भने मैले नेपाल सरकारसँग समन्वय गर्न सक्छु नि त, अथवा नेपाल उद्योग वाणिज्यसँग समन्वय गर्न सक्छ नि त। त्यसको पुल बन्ने काम चाहिँ सूचना सञ्चार प्रविधिको प्रयोग गरेर हामी गर्छौँ। 10 वर्ष योजना, 5 वर्ष योजना भनेको के हुन्छ भने हाम्रो लिडरहरू जस्तै वरिष्ठ उपाध्यक्षको क्याबिनेट हाम्रो चन्द्रप्रसाद ढकालले बनाउनुहुन्छ भने हामीले के गर्ने भन्दाखेरि आफ्नो आफ्नो विज्ञता भएको हामी धेरैजना मेम्बरहरू छौँ। मैले मेरो विज्ञता उहाँलाई दिने हो र त्यो एजेन्डालाई सहयोग गर्ने हो है। एकदम क्लियर छ। म एउटा कार्य समिति सदस्यले मैले के गर्न सक्छु, मैले त के गर्न सक्दिनँ नि त, तर मैले के भने मेरो विज्ञताको आधारमा मैले सहयोग गर्न सक्छु र मैले विज्ञता प्रस्तुत गर्न सक्छु र उहाँलाई मद्दत गर्न सक्छु र त्यसमा हाम्रो निरन्तरता हुनेछ। र एउटा कुरा भन्नैपर्ने कुरा के छ भने मैले जुन नेपाल उद्योग वाणिज्य महासङ्घमा सूचना सञ्चार प्रविधिको सभापति भएर जुन मैले 3 वर्ष काम गरेँ र सबै साथीभाइहरूलाई चिन्ने अवसर पाएँ र नेपाल उद्योग वाणिज्य महासङ्घलाई चिन्ने अवसर पाएँ, त्यसले मलाई धेरै राम्रो गरेको छ। अब आगामी कालमा म निर्वाचित भएँ भने त्यसलाई मैले कसरी एउटा आउटपुटको रूपमा हेर्ने भन्ने कुरा मैले हेर्छु। अब हेर्नुहोस्, यो सबैलाई अब यो बाहिरको कुरा हो, बाहिरले के भन्ने कुरा हो। मैले हेर्दाखेरि भवानी राणाको जुन कार्यकाल छ त्यो राम्रो भएको मैले अनुभव गरेको छु, मैले व्यक्तिगत रूपमा भन्नुपर्दा। अब कुरा के हो भने त्योबाट पाठ सिकेर हाम्रा कमी कमजोरी के भयो भनेर त्यसलाई चाहिँ एनालाइसिस गरेर त्योभन्दा राम्रो गर्ने हो। मलाई आशा छ अबको जो निर्वाचित भएर आउनुहुन्छ हाम्रो चन्द्रप्रसाद ढकाल र जुन भावी अहिले भइसक्नु भएको जुन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँको एजेन्डा सबै गरेर चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा जुन एउटा आम पब्लिकले हेर्ने एउटा छ नि नेपाल उद्योग वाणिज्य महासङ्घ नि, त्यो हामीले बनाउँछौँ। यसमा पूर्ण विश्वास छ। त्यसको लागि मैले के गर्नुपर्छ दिन रात गरेर भए पनि म निर्वाचित भएको खण्डमा त्यो मैले गर्नेछु। देशभरका उद्योगी व्यवसायहरू यतिखेर आफ्नो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नयाँ नेतृत्वको लागि आफ्नो चुनावी प्रतिस्पर्धामा उत्रिएको अवस्था छ। उद्योगी व्यवसायले आफ्ना उम्मेदवारहरूलाई मत दिन आतुर पनि देखिएका छन् र दलहरूबीच आन्तरिक लोकतन्त्र कमजोर भइरहँदा निजी क्षेत्रले भने लोकतान्त्रिक पद्धतिबाट निर्वाचनको माध्यमबाट उद्योग वाणिज्य महासङ्घको नेतृत्व चयन गर्ने प्रक्रिया सुरु गरेको छ। यो प्रक्रियाप्रति निजी क्षेत्रका व्यवसायहरू पनि उत्साहित भएका छन् र यतिखेर देशभरका उद्योग व्यवसायहरूको मतदानबाट पनि हामी देख्न सक्छौँ कि एउटा लोकतान्त्रिक पद्धतिबाट नयाँ नेता अथवा प्रजातान्त्रिक प्रक्रियाबाट एउटा चुनावी प्रतिस्पर्धाबाट महासङ्घको नयाँ नेतृत्व चयन हुँदैछ।